मौलिकता पस्कन सिपालु मानिने रामबाबु गुरुङ निर्देशित यस वर्षको बहुप्रतीक्षित चलचित्र कबड्डी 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 संविधान दिवसको सार्वजनिक बिदा पारेर शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको छ। यो चलचित्रले देशभरका मल्टिप्लेक्स र सिङ्गल दुवै स्क्रिनमा आफ्नो बलियो उपस्थिति जनाएको छ। मल्टिप्लेक्समा चलचित्रले सर्वाधिक सोच पाएको छ, जुन यसअघि कुनै नेपाली चलचित्रले पाएका थिएनन्। ट्रेलर र गीत सङ्गीतले चलचित्रको राम्रो हाइप निर्माण गरेका कारण त्यसको प्रभाव बक्स अफिसमा पर्ने अनुमान गरिएको छ। चलचित्रप्रति दर्शकमा देखिएको चासो र मल्टिप्लेक्सले बारेको सोच हेर्दा कबड्डी कबड्डी कबड्डीले बम्पर ओपनिङ गर्ने सङ्केत गरेको छ। प्रदर्शनको शुक्रबार र शनिबार सार्वजनिक बिदा भएकाले चलचित्रले दुई दिनमा 2,50,00,000 माथि व्यापार गर्ने ट्रेन्ड एनालाइज गरेको छ। बलिउड अभिनेत्री कङ्गना रनावतकै आफ्नो अभिनयका कारण सधैँ र कहिले उनको कडा अभिव्यक्तिको कारण चर्चामा आउने गर्छिन्। बेला बेला उनले निकै आलोचना खेप्नु पर्ने हुन्छ, तर पनि उनलाई यस्ता कुराले कति पनि असर गरेको देखिँदैन। यति बेला उनी भारतीय चर्चित राजनीतिज्ञ स्वर्गीय जयललिताको बायोपिकमा काम गर्दैछिन्। चलचित्रको तयारीका लागि अर्थात् प्रोटोटिप्सका लागि केही दिन अगाडि अमेरिकाको लस एन्जल्स पुगेकी थिइन्। चलचित्रको मेकरले हलिउडका चर्चित आर्टिस्ट जासन क्लाइन्सलाई चलचित्रका लागि चयन गरेको छ। अहिले उनको स्टुडियोमा नै कङ्गनाको लुक्स परिवर्तन गर्न माप लिने काम भइरहेको छ। कङ्गनाको टिमले कङ्गना अहिले कृत्रिम अङ्ग मापनका लागि जासनको स्टुडियोमा छिन् भन्दै ट्विटरमा तस्विर सार्वजनिक गरेको छ। उन्नाइस सय चौहत्तर एडी ब्यान्डसँग हाम्रो धेरै सम्झना जोडिएको छ। नेपाली सम्बोधन, पहिलो जुनीमा, परेलीमा र सम्झी बस्छु लगायतका आफ्ना लोकप्रिय गीतहरू गाएर सबैको मनमा बस्न सफल यस ब्यान्ड पछिल्ला वर्षहरूमा गुमनाम जस्तै भएको थियो। दुई वर्षपछि यो ब्यान्ड र सङ्गीत प्रेमी श्रोतालाई एकै ठाउँमा ल्याउने जमर्को भएको छ। यो समयलाई 1974 एटीका फ्यान र नेपाली गीत सङ्गीत प्रेमीहरूले धेरै पहिलेदेखि कुरिरहेका थिए। हिजो मात्र ठमेलको आर्बिटरी समूहका साथ ट्रिब्युटले प्रस्तुत गर्ने 1974 एटीका कन्सर्टले शनिबारलाई सङ्गीतमय बनायो। ब्यान्डलाई जन्मदिने सदस्यले लर्ड अफ ड्रिङ्क्समा आफ्नो प्रस्तुति दिए, जुन अवसर ऐतिहासिक रह्यो। साङ्गीतिक प्रस्तुतिले संसारभर साङ्गीतिक माहौल बनाउन सफल चर्चित 1974 एडीले हिजो कन्सर्टमा आफ्नो लोकप्रिय गीतहरू प्रस्तुत गरे। धेरै वर्षपछि यो ब्यान्ड र सङ्गीत प्रेमी श्रोतालाई एकै ठाउँमा ल्याउन पाउँदा सबै खुसी थिए। अहिले बलिउड सुपरस्टार सलमान खान आफ्नो नयाँ फिल्म दबङ 3 को छायाङ्कनमा व्यस्त छन्। फिल्मको मोसन पोस्टर पनि सार्वजनिक भइसकेको छ। अब उनका प्रशंसकलाई फिल्मको ट्रेलरको व्यग्र प्रतीक्षा छ। केही दिन यता सलमानले दबङ 3 पछि दर्शक अगाडिको सुपरहिट फिल्म नो एन्ट्रीको सिक्वलको छायाङ्कन सुरु गर्ने चर्चा चलेको छ, तर वास्तवमा यस्तो हुने लक्षण देखिएको छैन। सलमानले यो फिल्मको सिक्वल गर्न नमानेको भारतीय मिडियाले बताएका छन्। फिल्ममा अभिनेता अनिल कपूर पनि हुने बताइएको छ, तर उनीसँग तत्काल कुनै डेट्स नभएपछि सलमानले नै फिल्मको छायाङ्कन रोकेको जानकारी प्राप्त छ। उनले अनिल बिना फिल्मको छायाङ्कन गर्न चाहेको छैनन्। नो इन्ट्रीको छायाङ्कन रोकिनुमा सलमानको व्यस्तता पनि प्रमुख मानिएको छ। उनी चाँडै बिग बस 13 र फिल्म किक 2 को छायाङ्कनमा व्यस्त हुँदैछन्। अनिल र सलमान दुवैको डेट्स क्लियर भएपछि मात्र यो फिल्मको छायाङ्कन सुरु हुनेछ। 2005 रिलिज भएको यो एक कमेडी फिल्म थियो, जसले बक्स अफिसमा जबरजस्त व्यापार गरेको थियो।